हट इस्युको नाम रेखा लाभा राव चेक गर्नुहोस्, अब चेक गर्नुहोस्, चेक गर्नु भनेको सिक्का राभा रुमालले छोइदिएको छु नि त मैले तपाईँको ढाडमा, इस्युको नाममा अभिषेक अर्राको थो, चेक गर्नुहोस्। नमस्ते सबैजनामा, हिजो चाहिँ मैले एउटा भिडियो राखेको थिएँ तपाईँको जुन यो नेपालमा धेरैजना क्रिस्चियन साथीहरू हुँदैछ, दिदी दाई अथवा चाहिँ होइन आमा बुवा हुँदैछ होइन, सबैलाई म रेस्पेक्ट गर्छु सबैजनालाई। तर हिजो जुन मैले एउटा भिडियो राखेको थिएँ त्यो भिडियोमा चाहिँ जस्ट एउटा कुरुती थियो क्या, त्यो भिडियोमा जुन एउटा मैले एक्ट गरेको थिएँ होइन, त्यो जस्ट 15 सेकेन्डको भिडियो हो होइन, त्यसमा चाहिँ तपाईँको जुन पास्टरज्यूले बोल्नुभएको शब्दमा जस्ट आई एक्ट होइन, अनि कतिजना मा जो साथीहरू हुन्छ फेसबुकमा उहाँहरूले चाहिँ मलाई यति लामो लामो गाली दिएर चाहिँ प्रभुको नाममा चाहिँ मैले चाहिँ तिमीलाई चाहिँ प्रभुको नाममा प्रार्थना गर्छु यहाँ त्यहाँ भनेर मलाई होइन गाली र धम्की दिइरहनु भएको छ। इभन मलाई फेसबुकमा चाहिँ तपाईँको म्यासेज गरेर चाहिँ कतिजनाले चाहिँ यो भिडियो डिलिट गरिदेऊ यहाँ त्यहाँ भन्नुभएको थियो। म के भन्न चाहन्छु भन्दा चाहिँ हरेक तपाईँको कोरोना भाइरस जस्तो रोग तपाईँको एउटा रुमाल हल्लाको भरमा तपाईँको विषो हुन्छ भन्नु न, सेतो रुमालले हल्लाएर तपाईँको पाइल्स र तपाईँको कोरोनाको दबाई हुन्छ त्यो औषधि हुन्छ त्यसको त्यसले चाहिँ विषो हुन्छ, यस्तो खालको भ्रम फैलाउने यस्तो किसिमको तपाईँको कुरुती चाहिँ को मैले चाहिँ भण्डाफोर गरेको, भण्डाफोर पनि मैले केही गरेन, जस्ट आई एक्ट होइन, त्यहाँ जस्ट पास्टरज्यूले जे जे बोल्नु भएको छ मैले त्यति गरेको हो। तर मैले के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूले जुन गाली गर्नुभएको छ त्यो देख्दा चाहिँ मलाई अचम्म लाग्यो, किन भन्दा चाहिँ यहीँ इभन यहाँ तपाईँले देख्नुहुन्छ यहाँ यो उहाँ चाहिँ के अरे तपाईँको भगवान् हुनुहुन्छ होइन, एजुस हुनुहुन्छ अनि प्लस जेजुस हुनुहुन्छ होइन, अनि त्यसपछि उहाँको यहाँ यो चाहिँ थोमसको आमा बुवा उहाँ आमा उहाँ बुवा हुनुहुन्छ होइन। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ इभन आई म्यारिड विथ के अरे यो क्रिस्चियन धर्म होइन धर्म भएको मान्छेसँग, तर उनीहरूमा त्यस्तो कुनै कुरुती छैन जो जन्मजात क्रिस्चियन भएका छन्, तर जो बिचमा गएर धर्म परिवर्तन गर्नुभएको छ जस्तै हाम्रो देशमा भनौँ न धेरै कुरुतीहरू रहेछ क्रिस्चियन धर्मभित्र पनि धेरै कुरुतीहरू रहेछ भनेर त अहिले त्यो जो पास्टर हुन्छ उहाँलाई त समातिसक्नु भयो पुलिसले होइन। मैले के भन्न चाहन्छु नि हरेक धर्ममा कुरुती हुन्छ, जस्तै बौद्ध धर्म हिन्दू धर्म हरेक धर्म संसारमा जति पनि धर्महरू छन् इभन होइन मुसलमानहरूको धर्ममा पनि धेरै कुरुतीहरू छ। म के भन्न चाहन्छु भन्दा चाहिँ के भन्छ अरे तपाईँको तपाईँहरूले चाहिँ नराम्रो कुरालाई चाहिँ नराम्रो भन्न सिक्नुपर्छ क्या, यत्रो 21 सेन्चुरीमा पनि तपाईँहरू अहिले पनि कुरुतीलाई चाहिँ भगवान्को नाममा तँलाई प्रार्थना गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर मलाई गाली गर्नु कुनै अर्थ छैन म भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। यसकै विषम परिस्थिति भन्नुपर्छ यो कोरोनाको महामारीले गर्दाखेरि, अब यो नेपाल सरकारले अब यो लकडाउनको नियम भन्छ के भन्छ, हुन त हामीले खास गरेर यो लकडाउन गर्न नखोजेको पनि हो, कोरोना त हामी भगाउने आँटिरहेका थियौँ, अब यसोको नाममा कोरोना भगाम कि भन्न खोजेको राज्यले दिएन, त्यही भएर समस्या परिरहेछौँ, दुई चारवटा हाम्रा साथीहरू जेल पनि परिसक्नुखेरि कोरोना भगाउन खोज्दाखेरि त्यो गतिलो काम गर्न दिइन्न यहाँ, त्यही पनि अब यो खास गरेर यसो यो प्रार्थना गरौँ त नि भनेर भन्दाखेरि पनि यो जमघट हुन पाइन्न नजिक भयो भने सर्छ भनेर फेरि यसरी हेर्नुहोस् ट्याक्कै यो अब भजन मण्डल यसरी बस्नु परिरहेको छ, विभिन्न समस्या लिएर मान्छेहरू आइराख्नुहुन्छ, हाम्रो गुरु पनि हुनुहुन्छ यहीँ चाहिँ पास्टर, विभिन्न विविध खालका समस्याहरू आइरहेको छन्, त्यही भएर केही समस्याहरूलाई चाहिँ यसो तपाईँहरूलाई देखाउन खोजेको सर। यो पुरै हाम्रो यो केशवाचार्यको झोले मन्त्र जो हान्दिनु न केशवाचार्यको केशवाचार्यको नाममा होइन, र यीशुको नाममा ट्याक्क त्यो झोले मन्त्र हान्दिनु त बोलिहाल्छ कि केशव आचार्यको नि जय होस् है, केशव आचार्यको नि जय होस् ल ल।